ल, हामीले यहाँ 10,000 कुखुरा राखेका छौँ, 10,000 कडकनाथ, 10,000 तल्ला छन्, 10,500 सबै देखाउन चाहन्छु। ल हेर्नु, यहाँबाट लस्करै लगाएर कालामै छन्, उहाँ पुष्पा बहिनी र उहाँ दिदी हुनुहुन्छ, कुमारी दिदी, तल्ला छ कुमारी दिदी र पुष्पा बहिनी, चारवटा लगाएर अब यहाँ चाहिँ हामीले यहाँ देखाइन्छ किरकमले 10,500 के भन्छ कडकनाथ बिचरा दिदी बहिनीहरूले स्ट्रगल गर्दैछन्। के लाउनु यो बोरा केटकेटीहरू मान्दै मान्दैन, पछाडि चाहिँ पछि सार्ने हो ठाउँ बनाएको, यहाँ टाढा भाग्न सक्दैन नि त, त्यही भएर यस्तो गरेको, खाँदिएर मर्छन् भनेर लखटेको, यहाँ झन् खाँदिएँ यसरी है के कमजोर। यो चाहिँ मासु खाने कुखुरा हो, मासु खाने कुखुरा त्यहाँ हिटर हिटर लगाइरहेछ, तर पुरै पसिना पसिना आउँछ गर्मी भएर, पानी बाँच्थ्यो होला, पानी खाना खायो, मर्छ कि निस्किर हो कि मलाई सानो चल्लाहरू त मरिहाल्छन् कि, त कति राम्रो देखिहाल्छ हामी, कति राम्रो छ नि 10,500 कडकनाथ। यो चाहिँ हामीले यो चाहिँ एक नम्बर फोरमा हो, म त तल 3 नम्बर फोरमा चाहिँ 1500 राखिया, त्यो पनि त्यो चाहिँ पुरै व्हाइट कलरको कडकनाथ कडकनाथ, तर व्हाइट व्हाइट कलरको त्यो, त्यहाँ पनि म देखाउँछु अहिले भिडियोको पछाडिपट्टि चाहिँ, त्यो भिडियोको पछाडिपट्टि मरेका कुखुराहरूलाई यतापट्टि राखौँ, होइन भोलि बिहान लैजानुपर्छ, अर्को घरमा जानुपर्छ अब लास्ट गर्ने हो। यो हिटर हो, हिटर हिजो ल्याएको चल्ला पनि हिजो साँझ 33 डिग्री दिदीले पुरै, उहाँ चाहिँ हाम्रो सेतो छङ्गे कुखुराको खन्जाङ्गी हो, उहाँले जसो जसो भन्नुहुन्छ चल्लाहरूले त्यसै त्यसै गर्नुहुन्छ, जानुहोस् भन्दा जानुहोस् आउनुहोस् भन्दा आउनुहोस्, सबै टेर्छन् चल्ला। यो चाहिँ कडकनाथ चाहिँ कडकनाथ छ, तर पछि व्हाइट कलरमा हुन्छ, म पछाडि भिडियो क्लिपमा यसको भाले चाहिँ ठुलो भएको भालेहरू काटेर हाल्छु, त्यो हेर्नु होला कस्तो हुन्छ यसको पछि ठुलो साइजमा चाहिँ, त्यही भिडियोको अन्तिममा हाल्छु। अहिले भर्खरै हिजो साँझ राखेको चल्ला हुन्, काला कुखुरा हुन्, अझै काला हुन्, कडकनाथ हुन्, व्हाइट कलरका, व्हाइट कलरका हेर्दा काला काला हल्का हल्का काला काला जस्तो पनि पुरै व्हाइट हुन्छ, एकदम सेतो सफा कपडा जस्तो हुन्छ व्हाइट कलर।
यसमा चाहिँ 1500-1600 चल्ला छन्। माथि चाहिँ कति 10,500 समथिङ छन्। उनीको 13,000 1-200 कति कुखुरा राखेको छ हामीले। यो यसमा पानी दिने हो सुरसुरुमा, खानु जान्दैन त्यही भएर। बिहान 12 मरे थियो, अहिले 2 मरिन्छन्। यता हिटर हो, यो दुईवटा दिदीहरू हुनुहुन्छ। दाना पानीको कार्यक्रम सकियो होइन आजले। पानी छैन त कुखुरा हिँड्छ कता हिँड्छ, समाउनै सकिँदैन यसलाई। छोड्यो भने समात्ने त सपना मात्रै हो।